In this video, we will learn IMM 5710 form कसरी भर्ने in detail, IELTS, सेल्फ-पिप र PT को ल्याङ्ग्वेज टेस्ट रिजल्ट कहाँनिर अपलोड गर्ने र दुईवटा 1 year प्रोग्राम गरेको स्टुडेन्टहरूले PGWP अप्लाई गर्दा के कुरामा ध्यान दिने र फर्म कसरी भर्ने भनेर सबै डिटेलमा स्टे ट्युन्ड। हेलो एन्ड नमस्ते सबैजनालाई, वेलकम ब्याक टु आवर च्यानल। आज हामी PGWP एप्लिकेसनको लागि चाहिने डकुमेन्ट्स र फर्महरूको बारेमा डिटेल्समा बुझ्छौँ र साथसाथै आफ्नो डकुमेन्ट्सहरूलाई कसरी अर्गनाइज गर्ने, के गल्ती हुनसक्छ र त्यसलाई कसरी अभोइड गर्ने र आफ्नो एप्लिकेसन कसरी स्मुथ बनाउने भनेर पनि सिक्नेछौँ। हामीले आजको भिडियोमा PGWP अप्लाई गर्दा चाहिने डकुमेन्टहरूको बारेमा मात्र कुरा गर्छौँ। यदि तपाईँले चाहिँ GCK पनि बनाउनु भएको छैन र डकुमेन्ट अपलोड गर्ने सेक्सनसम्म पनि आइपुग्नु भएको छैन भने त्यसको लागि हामीले पहिले नै दुईवटा भिडियो बनाइसकेका छौँ। एउटा यो GCK को अकाउन्ट कसरी बनाउने र IRCC सेक्युर लगइन कसरी गर्ने भनेर, अनि अर्को यो अप्लाई फर PGWP भनेर सबैवटा क्वेसनरहरू फलो गरेपछि डकुमेन्ट अपलोड गर्ने सेक्सनसम्म कसरी पुग्ने भनेर। तपाईँले यो भिडियोहरू हेर्नुभएको छैन भने पहिला यो भिडियोहरू हेर्नुहोस् र त्यसपछि यो भिडियोमा फेरि कन्टिन्यू गर्नुहोला। अब यहाँदेखि हामीले अघिल्लो भिडियोमा इन गरेको सेक्सनदेखि चाहिँ कन्टिन्यू गर्दैछौँ र यहाँनिर हामीले एप्लिकेसन क्रिएट गरिसकेका थियौँ र त्यही एप्लिकेसनमा चाहिँ हामीले यहीँबाट चाहिँ कन्टिन्यू गरेर सुरु गर्छौँ। त्यही एन्सर गरेको क्वेसनहरू फेरि देखाउँछ, फेरि त्यसलाई पनि कन्टिन्यू गर्छौँ र यो स्टेपहरूलाई पनि फेरि कन्टिन्यू गरेर हाम्रो डकुमेन्ट चेकलिस्टको इन्टरफेसमा आइपुग्छौँ। र सबभन्दा सुरुमा चाहिँ छ हाम्रो एप्लिकेसन टु चेन्ज यर कन्डिसन अर एक्सटेन्ड रिमेन इन क्यानाडा एज अ वर्कर अथवा IMM 5710 फर्म, विच इज भेरी इम्पोर्टेन्ट फर्म। त्यसमा क्लिक गरेपछि यो फर्म डाउनलोड गर्ने पेज खुल्छ। त्यसपछि त्यसमा क्लिक गरेर डाउनलोड गर्ने। डाउनलोड गरेपछि आफ्नो कम्प्युटरबाट फोल्डर सेक्सनमा गएर खोल्नु होला र तपाईँले सबै डकुमेन्टहरू चाहिँ एउटा फोल्डर बनाएर चाहिँ अर्गनाइज तरिकाले, जस्तै मेरो माई PGWP एप्लिकेसन भनेर फर्मदेखि लगायत अरू सबै डकुमेन्टहरू अर्गनाइज तरिकाले त्यसमा राख्नुभयो भने पछि अपलोड गर्दा चाहिँ सजिलो हुन्छ र आफूले चेक गर्दा पनि सजिलो हुन्छ। त्यसपछि यो IMM 5710 फर्म खोलौँ र यो फर्म भर्न सुरु गरौँ। सबभन्दा सुरुमा UCI नम्बर चाहिँ तपाईँको स्टडी पर्मिटको टप राइटतिर चाहिँ तल UCI भनेर लेखेको हुन्छ, त्यहाँनिर भएको नम्बरलाई ल्याउनुहोस् र त्यहाँ UCI नम्बर लेख्नुहोस्। त्यहाँनिर चाहिँ एस्ट्रिक हुन्छ, त्यो चाहिँ म्यान्डेटरी हो। एस्ट्रिक नभएको कुराहरू चाहिँ म्यान्डेटरी होइन यो फर्ममा भर्न। त्यसपछि आई वान्ट सर्भिस इन इङ्ग्लिस एन्ड आई एम अप्लाइङ फर वान अफ द मोर फलोइङमा चाहिँ अप्लाइङ फर अ वर्क पर्मिट फर द फर्स्ट टाइम, हामी फर्स्ट टाइम गर्दैछौँ नि त PGWP, त्यसमा क्लिक गर्ने सेकेन्ड अप्सनमा। त्यसपछि आफ्नो फुल नेम राख्नुहोस्, फ्यामिली नेम र गिभन नेम, अनि यदि कुनै अरू नाम छ भने छ, होइन भने नो, इन जेनरल नो नै हुन्छ होइन। त्यसपछि आफ्नो सबै डिटेल भर्नुहोस्, डेट अफ बर्थ, प्लेस अफ बर्थ, कन्ट्री अफ बर्थ, सबै आफ्नो सिटिजनसिप नेपाल। त्यसपछि हामीले इनसाइड क्यानाडा PGWP एप्लिकेसन गर्दैछौँ, त्यही भएर हामीले चाहिँ क्यानाडामा के स्ट्याटस छौँ। हामी चाहिँ अहिले स्टुडेन्ट स्ट्याटसमै छौँ है। PGWP अप्लाई गर्नको लागि हामी स्टुडेन्ट स्ट्याटसमै छौँ। मेक स्योर कि तपाईँको चाहिँ स्टडी पर्मिट चाहिँ भ्यालिड होस्। त्यसपछि हामी स्टुडेन्ट सेलेक्ट गरेर हाम्रो स्टडी पर्मिट कहिले इस्यु भएको त्यो चाहिँ डेट हाल्छु, त्यो पनि तपाईँको स्टडी पर्मिटको पेपरमै हुन्छ। यदि तपाईँले स्टडी पर्मिट एक्सटेन्सन गर्नुभएको छ भने चाहिँ पहिला सबभन्दा सुरुमा इस्यु भएको स्टडी पर्मिटको इस्यु डेट हाल्नुहोस्, एक्सटेन्सनको होइन, सबभन्दा सुरुमा इस्यु भएको स्टडी पर्मिटको। त्यसपछि 2 मा चाहिँ तपाईँको एउटै स्टडी पर्मिट हो भने चाहिँ अब त्यहीमा भएको एक्सपायरी डेट हाल्नुहोस् है। यदि तपाईँले स्टडी पर्मिट एक्सटेन्सन गर्नुभएको छ भने एक्सटेन्सनको एक्सपायरी डेट हाल्नुहोस्। तपाईँको एक्सटेन्सनको एक्सपायरी डेट पनि त्यही स्टडी पर्मिट एक्सटेन्सनको पेपरमै हुन्छ। त्यसपछि प्रिभियस कन्ट्रिज अर टेरिटरिज अफ रेसिडेन्समा तपाईँले लास्ट 5 इयर्समा चाहिँ तपाईँले कन्ट्री अफ रेसिडेन्स भनेको अहिले तपाईँ जुन कन्ट्रीमा हुनुहुन्छ र तपाईँ जुन कन्ट्रीको सिटिजन हुन्छ त्यो कन्ट्री बाहेक चाहिँ अरू कुनै कन्ट्री अर टेरिटरीमा गएर बस्नुभएको थियो, त्यहाँबाट आउनुभएको थियो भने फर मोर देन 6 months, त्यसमा चाहिँ यस गरेर डिटेल भर्नुपर्ने हुन्छ। आई एज्युम कि कसैको छैन, त्यही भएर मैले चाहिँ यहाँ नो क्लिक गरेँ। सो तपाईँको म्यारिटल स्ट्याटस हाल्नुहोस्, छैन भने सिङ्गल गर्नुहोस् र कन्टिन्यू गर्नुहोस्, केही पनि भन्नु परेन त्यहाँ। इफ यु आर नट एभर म्यारिड त्यसमा पनि नो गर्नुहोस्। त्यसपछि केही पनि भन्नु पर्दैन। त्यसपछि ल्याङ्ग्वेजमा जाने, आफ्नो डिटेल होइन, अब मदर टङ के हो
त्यसपछि आर यु एबल टु कम्युनिकेट इन इङ्ग्लिस अर फ्रेन्च भन्छ। अब बोथ हो भने बोथ गर्नुहोस्, होइन भने इङ्ग्लिस मात्र हो भने इङ्ग्लिस गर्नुहोस्। अनि त्यसपछि हेभ यु टेकन अ टेस्ट फ्रम डेजिग्नेटेड टेस्टिङ एजेन्सी भन्छ, त्यसमा चाहिँ एस गर्नुहोस्। आफ्नो पासपोर्ट डिटेल हाल्नुहोस्, कन्ट्री अफ टेरिटरी नेपाल। यसमा चाहिँ तपाईँले यदि तपाईँको पासपोर्ट एक्सपायर भएर क्यानाडाबाट फेरि इस्यु नयाँ पासपोर्ट गराउनु भएको भए पनि नेपाली लेख्नुहोस् है, क्यानाडाबाट एम्बेसीबाट इस्यु गराएको भए पनि। त्यसपछि पासपोर्टको सबै डिटेल हाल्नुहोस्। त्यसपछि नेसनल आइडेन्टिटी डकुमेन्ट भन्छ, राष्ट्रिय परिचय पत्रको डिटेल्स तपाईँलाई थाहा छ भने यस गरेर डिटेल हाल्नुहोस्, छैन भने नो गर्नुहोस्। त्यसपछि फलोइङमा चाहिँ तपाईँ पिआर हो युनाइटेड स्टेट्सको भन्छ, त्यसमा पनि नो। कन्टिन्यू गर्नुहोस्। कन्ट्याक्ट इन्फर्मेसनमा चाहिँ आफ्नो एड्रेस राख्नुहोस्। तपाईँको यही एड्रेसमा चाहिँ तपाईँको पिजिडब्ल्युपी एप्रुभ भएपछि त्यो नयाँ पर्मिट पिजिडब्ल्युपीको पर्मिट चाहिँ यो एड्रेसमा आउँछ, त्यही भएर एड्रेस पनि ध्यान दिएर राख्नुपर्ने हुन्छ। सबै आफ्नो एड्रेस डिटेलमा गर्नुहोस्। अनि रेसिडेन्सियल एड्रेस चाहिँ एउटै हो भने यस क्लिक गरेपछि त्यो पनि भन्नु परेन। टेलिफोन नम्बर क्यानाडाको तपाईँको सेलुलर नम्बर हाल्नुहोस् मोबाइलको। यदि तपाईँसँग कुनै अल्टरनेटिभ फोन नम्बर छ भने त्यो पनि हाल्नुहोस्, होइन तपाईँ नेपाल जाँदै हुन्छ नेपालको फोन नम्बर छ भने नेपालको फोन नम्बर हाल्दा पनि हुन्छ। अब फ्याक्स नम्बर छैन, इमेल एड्रेसमा चाहिँ आफ्नो इमेल एड्रेस राख्नुहोस्। अब कमिङ टु क्यानाडामा भेरी इम्पोर्टेन्ट सेक्सन, डेट एन्ड प्लेस अफ यर ओरिजिनल इन्ट्री टु क्यानाडा भनेर सोधेको हुन्छ। तपाईँ सबभन्दा सुरुमा क्यानाडा आउँदा चाहिँ कुन डेटमा आउनुभयो र कहाँ आउनुभयो भनेर सोधेको हुन्छ। तपाईँ सबभन्दा सुरुमा क्यानाडा आउँदाको डेट हो है, त्यो चाहिँ तपाईँको पासपोर्टमा स्ट्याम्प पनि लगाएको हुन्छ। तपाईँको पासपोर्टमा स्ट्याम्प लगाएर यो डेटमा चाहिँ इन्ट्री गरेको क्यानाडामा भनेर लेखेको हुन्छ। त्यो डेट त्यो पासपोर्टको स्ट्याम्पबाट हेरेर त्यहाँ लेख्न सक्नुहुन्छ। र इन जेनरल चाहिँ तपाईँको चाहिँ सेम तपाईँ ल्यान्ड भएको दिनमै स्टडी पर्मिट इस्यु भएको हो भने स्टडी पर्मिटको इस्यु डेट र तपाईँ ल्यान्ड भएको डेट पनि इन जेनरल चाहिँ एउटै हुन्छ। अनि तपाईँले कुन ठाउँमा चाहिँ ल्यान्ड गर्नुभयो सबभन्दा पहिला क्यानाडामा त्यो लेख्नुहोस्। जस्तै मैले यहाँ टोरन्टो पियर्सन एयरपोर्ट हानेर हालेँ। त्यसपछि ओरिजिनल पर्पस अफ कमिङ टु क्यानाडा, तपाईँले क्यानाडा चाहिँ सबभन्दा सुरुमा के गर्न आउनुभएको, हामी स्टडी गर्न आएको त्यही भएर स्टडी सेलेक्ट गर्छौँ। अनि डेट एन्ड प्लेस अफ यर मोस्ट रिसेन्ट इन्ट्री टु क्यानाडा इफ नट द सेम एज ओरिजिनल इन्ट्री। तपाईँ क्यानाडा आइसकेपछि चाहिँ एकचोटि पनि क्यानाडाभन्दा बाहिर जानुभएको छैन भने चाहिँ केही पनि भन्नु परेन। इफ यु हेभ ट्राभल क्यानाडा आइसकेपछि फेरि ट्राभल आउटसाइड क्यानाडा, त्यसपछि तपाईँ मोस्ट रिसेन्ट इन्ट्री क्यानाडा कुन डेटमा गर्नुभयो र कहाँ गर्नुभयो फेरि त्यो पनि डिटेलमा हाल्नुपर्ने हुन्छ है। त्यसपछि तपाईँको मोस्ट रिसेन्ट इन्ट्रीको डेट र प्लेस हाल्नुहोस्। एन्ड इफ एप्लिकेबल प्रोभाइड द डकुमेन्ट नम्बर अफ यो मोस्ट रिसेन्ट पर्मिट भनेको हुन्छ। हामीसँग चाहिँ स्टडी पर्मिट हुन्छ अथवा स्टडी पर्मिट एक्सटेन्सन गरेको मान्छेको स्टडी पर्मिट एक्सटेन्सन हुन्छ। तपाईँको स्टडी पर्मिटबाट टप राइट कर्नरमा जुन चाहिँ यो कालो नम्बरमा लेखिएको नम्बर हुन्छ त्यो रातोको तल, त्यो नै तपाईँको डकुमेन्ट नम्बर हो। त्यो डकुमेन्ट नम्बर त्यहाँ लगाएर हाल्नुहोस्। यदि तपाईँले स्टडी पर्मिट एक्सटेन्सन गर्नुभएको छ भने चाहिँ एक्सटेन्सनको डकुमेन्ट नम्बर त्यहाँ लगाएर हाल्नुहोस्, किनकि मोस्ट रिसेन्ट इस्युवाला पर्मिटको हाल्नुपर्छ। त्यसपछि डिटेल्स अफ इन्टेन्ट वर्किङ क्यानाडामा वाट टाइप अफ वर्क पर्मिट आर यु अप्लाइङ फर, हामी चाहिँ पोस्ट ग्रेजुएसन वर्क पर्मिट अप्लाई गर्न लागेको भएर पोस्ट ग्रेजुएसन वर्क पर्मिटमा क्लिक गर्ने। त्यसपछि यो डिटेल्स अफ माई प्रोस्पेक्ट इम्प्लोयरमा चाहिँ केही पनि हाल्नु पर्दैन, किनकि पोस्ट ग्रेजुएसन वर्क पर्मिट भनेको ओपन वर्क पर्मिट हो। तपाईँ कुनै पनि इम्प्लोयरसँग कहीँ पनि क्यानाडामा काम गर्नु पाउनुहुन्छ त्यसमा, त्यही भएर त्यो कुनै पनि डिटेल हाल्नु पर्दैन। त्यसपछि सिधै 8 नम्बरमा जानु तल, अनि पिएनपी इस्यु भएको छ कि छैन भनेर सोध्छ, त्यसमा नो गर्नुहोस्। अब एजुकेसनमा पोस्ट सेकेन्डरी एजुकेसन छ कि छैन भन्छ, यस अभियसली। अब एजुकेसन सेक्सनमा आएर चाहिँ आफ्नो एजुकेसन क्यानाडाको एजुकेसनको डिटेल हाल्नु पऱ्यो। यसमा चाहिँ हामी दुईवटा सिचुएसनको कुरा गर्छौँ। एउटा चाहिँ तपाईँले एउटा मात्र प्रोग्राम गर्नुभएको क्यानाडा आएर भने चाहिँ सिधै त्यसको डिटेल हाल्नुहोस् यसमा। तर तपाईँले 1+1 गर्नुभएको छ भने आई मिन दुईवटा 1 इयरको प्रोग्राम गर्नुभएको छ सर्टिफिकेट टाइपको भने त्यसको पनि कसरी भने म एकैछिनमा सिकाउँछु। पहिला हामी चाहिँ एउटा मात्र प्रोग्राम गरेको सिङ्गल प्रोग्राम गरेको स्टुडेन्टहरूको लागि चाहिँ डिटेल भरौँ। जस्तै तपाईँको प्रोग्राम कहिलेदेखि सुरु भयो, के पढ्नुभयो, कुन स्कुल अथवा युनिभर्सिटी, तपाईँको प्रोग्राम कहिले सकियो, कुन टाउन, कन्ट्री र प्रोभिन्स हाल्नुहोस्। अब यो चाहिँ दुईवटा 1 इयर सर्टिफिकेट गर्नेहरूको लागि। यसमा चाहिँ फ्रममा चाहिँ तपाईँको सबभन्दा सुरुमा जुन प्रोग्राम पढ्नु भएको थियो सुरुको प्रोग्रामको स्टार्ट डेट हाल्नुहोस्। अनि फिल्ड अफ लेभल अफ स्टडीमा चाहिँ दुईवटालाई नै मिलाएर यसरी, जस्तै मैले यहाँ गरेको छु पिजी इन प्रोजेक्ट म्यानेजमेन्ट /बिजनेस भनेर दुईवटालाई मिलाएर त्यहाँ लेख्नुहोस्।
त्यसपछि दुईवटा छुट्टै स्कुल अथवा छुट्टै कलेजमा पढ्नु भएको हो भने स्ल्यास गरेर दुईवटै कलेजको नाम त्यहाँ लेख्नुहोस्। जस्तै मैले लेखेँ यहाँ म्याकलिन युनिभर्सिटी र नर्थ वेस्ट कलेज। अनि 2 मा चाहिँ तपाईँको सेकेन्ड जुन चाहिँ तपाईँको लास्टवाला चाहिँ प्रोग्राम थियो त्यसको इन्डेट लेख्नुहोस्, सेकेन्ड प्रोग्रामको इन्डेट लेख्नुहोस्। अब एउटै टाउन सिटीमा हो भने एउटै लेख्नुहोस्, होइन भने स्ल्यास गरेर आएको जस्तै लेख्नुहोस् र कन्ट्री र प्रोभिन्स भइहाल्यो। अब यो इम्प्लोइमेन्ट सेक्सनमा चाहिँ तपाईँको करेन्ट इम्प्लोइमेन्ट के हो, कहिलेदेखि हो, त्यो सबै डिटेल राख्नुहोस् आफ्नो जबको। एउटा कुरा के ध्यान दिनुपर्छ भने तपाईँको कम्प्लिसन लेटर आएपछि तपाईँले काम गर्न पाउनु हुँदैन अन्टिल तपाईँले पिजिडब्ल्युपी सबमिट गरेर सबमिसन कन्फर्मेसन आएसम्म। अनि अर्को कुरा चाहिँ जस्तै तपाईँ काम गर्दै हुन्छ, तपाईँको कम्प्लिसन लेटर आयो भन्ने बित्तिकै तपाईँलाई त जबबाट निकाल्दैन नि त कसैले। त्यही भएर तपाईँले चाहिँ त्यही कन्टिन्यू गर्दै हुन्छ भने फ्रम लेखेर टु नलेखिकन छोडेर अरू डिटेल्सहरू भर्न सक्नुहुन्छ र तपाईँले सबमिट गरेपछि फेरि त्यही काम कन्टिन्यू गर्न सक्नुहुन्छ। यदि तपाईँले काम छोडिसक्नु भएको छ भने इन्डेट पनि लेख्नुहोस्। र तपाईँको बाँकी रहेको सबै इम्प्लोइमेन्टहरू सबै तपाईँ क्यानाडामा एज अ स्टुडेन्ट हुँदा गरेको कामहरू पनि सबै यसमा डिटेलमा लेख्नुहोस्। र नेपालमा गरेको कामहरूको डिटेल पनि तपाईँले स्टडी पर्मिट अप्लाई गर्दा पनि लेख्नु भएको हुन्छ नि, त्यो पनि यसमा सबै कन्टिन्यू गरेर लेख्नुहोस् है। र तपाईँको यसमा 3वटा मात्र इम्प्लोइमेन्ट लेख्ने सेक्सन छ र तपाईँको अझै पनि धेरै इम्प्लोइमेन्ट डिटेल छ र लेख्न सक्नु भएन भने त्यसलाई हामी कसरी कन्टिन्यू गर्ने अहिले फेरि एकछिनमा सिक्नेछौँ। सेम विथ एजुकेसन, अघि हामीले एजुकेसनको सेक्सनमा पनि एउटा मात्र सेक्सन थियो नि, त्यही भएर हामीले चाहिँ सकेसम्म चाहिँ हाम्रो सबै डिटेल यो फर्ममा खुलोस् भनेर 2वटा 1+1 गरेको प्रोग्रामको पनि डिटेल मिलाएर ल्याएका थियौँ। तर त्यसलाई अझ राम्रोसँग एक्सप्लेन चाहिँ हामीले कसरी गर्ने भनेर यो भिडियोको पछिल्लो सेक्सनहरूमा मैले फेरि बताएको छु, त्यो डिटेलमा हेर्नु होला अन्तिमसम्म। र ब्याकग्राउन्ड इन्फर्मेसनको क्वेसनहरू चाहिँ सब्जेक्टिभ भएको हुनाले आफ्नो एकोर्डिङली चाहिँ यसमा चाहिँ एन्सर दिनु होला। र सेक्सन 2 को ब्याकग्राउन्डको सेक्सन 2 को बी र सीमा चाहिँ ध्यान दिनुहोस्। बीमा चाहिँ हेभ यु एभर रिफ्युज अ भिजा पर्मिट टु डिनाई इन्ट्री टु लिभ क्यानाडा अर एनी अदर कन्ट्री अर टेरिटरी भएको भनेको छ। यदि तपाईँको कुनै पनि अरू देशहरूमा अप्लाई गर्दा पनि रिजेक्सन भएको थियो भने त्यसको डिटेलहरू चाहिँ तल डी को बक्समा आएर भर्नुपर्ने हुन्छ। र साथसाथै सीमा चाहिँ हेभ यु प्रिभियसली एप्लाई टु इन्टर अर रिमेन इन क्यानाडा भनेको हुन्छ। त्यसमा चाहिँ हामीले यस क्लिक गर्नुपर्छ है, किनभने हामी क्यानाडा आउनको लागि हामीले स्टडी पर्मिट चाहिँ अप्लाई गरेको हुन्थ्यौँ। त्यही भएर त्यसको डिटेलमा जस्तै अब तपाईँको 2 को बीमा पनि तपाईँको यस गर्नुभएको छ भने त्यसको डिटेल पनि यहाँ लेख्नुपर्छ। जस्तै मैले चाहिँ सेक्सन सी को चाहिँ यस गरेको हुनाले मैले त्यो डी बक्समा आएर 2C भनेर त्यसको चाहिँ डिटेलमा एउटा लेखेँ। जस्तै मैले स्टडी पर्मिट यति बेला अप्लाई गरेको र यति बेला अप्रुभ भयो भनेर। साथसाथै तपाईँले एक्सटेन्सन पनि अप्लाई गर्नुभएको थियो भने मैले यो टाइममा एक्सटेन्सन अप्लाई गरेर मेरो एक्सटेन्सन चाहिँ अप्रुभ भएको हो भनेर त्यहाँनिर डिटेलमा लेख्नु। र ब्याकग्राउन्ड इन्फर्मेसन चाहिँ कन्टिन्यू पनि फेरि सब्जेक्टिभै भयो, आफू अनुकूल नै एन्सर दिँदै जानु होला। अनि लास्टमा यहाँ सिग्नेचर प्यानलमा आएर चाहिँ डु यु कन्सेन्ट टु कन्ट्याक्टेड बाई आइआरसिसीमा चाहिँ क्लिक यस, र चाहिँ आई डिक्लेयर द्याट आई हेभ एन्सर अल द क्वेसन इन दिस एप्लिकेसन फुल्ली एन्ड ट्रुथफुल्ली भनेर चाहिँ आफ्नो फुल नेम र डेट लेखेर चाहिँ डिजिटल्ली सिग्नेचर गर्नुहोस्। यस फर्मलाई चाहिँ प्रिन्ट आउट गरेर चाहिँ साइन गर्नु पर्दैन, तपाईँले यहीँ नै लेखेपछि यो सिग्नेचर भएको भ्यालिड भयो। अब यो सबै फर्महरू भरेपछि चाहिँ एउटा ध्यान दिनुपर्ने कुरा भनेको लास्टमा यो भ्यालिडेटमा चाहिँ क्लिक गर्नुपर्छ। भ्यालिडेट क्लिक गरेपछि भ्यालिडेसन कम्प्लिटेड सक्सेसफुल्ली भनेर आउनु पऱ्यो। यदि तपाईँको काहीँ मिस गर्नुभयो, काहीँ चाहिँ रङ इन्फर्मेसन हाल्नुभयो भने चाहिँ इरर आउँछ र त्यसमा चाहिँ रातो हाइलाइट गरेर त्यो बक्समा चाहिँ रातो हाइलाइट गरेर आउँछ र त्यो ठाउँमा गएर फेरि इन्फर्मेसनहरू सच्याउनुहोस् र फेरि लास्टमा आएर भ्यालिडेट दबाउनुहोस्। भ्यालिडेट कम्प्लिटेड सक्सेसफुल्ली भनेर आएपछि ओके दबाइसकेपछि तपाईँको चाहिँ यो फर्मको लास्टमा चाहिँ अटोमेटिक एउटा बारकोड जेनेरेट हुन्छ। याद गर्नुहोस् यो बारकोड चाहिँ जेनेरेट भएको हुनुपर्छ है। यो बारकोड जेनेरेट भएपछि चाहिँ त्यसलाई सेभ गर्नुहोस् र हामी डकुमेन्ट अपलोड गर्ने ठाउँमा जाउँ फेरि। र जस्तै अब त्यहाँनिर चाहिँ डकुमेन्टहरू चाहिँ अपलोड गर्दै जानुहोस् सबै। मैले यो IMM 5710 फर्म पहिले नै अपलोड गरिसकेको रहेछु र तपाईँले चाहिँ कुनै डकुमेन्ट चाहिँ मिस्टेकली रङ अपलोड गर्नुभयो भने यो अपडेट माई इन्फर्मेसनमा गएर चाहिँ क्लिक गरेर फेरि त्यो डकुमेन्ट चेन्ज पनि गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ देखाएँ जस्तै त्यहीँ चुज फार्ममा गएर क्लिक गर्नुभयो भने तपाईँको पहिलाको डकुमेन्टलाई चाहिँ नयाँ डकुमेन्टले रिप्लेस गर्छ। र मैले अहिले 5710 फर्म अपलोड गरिसकेको छु। सिमिलरली लेट्स कन्टिन्यू विथ एजुकेसन ट्रान्सक्रिप्ट।
तपाईको एजुकेसन ट्रान्सक्रिप्ट चाहिँ मैले यहाँ स्याम्पलमा देखाए जस्तै सबै कोर्सहरू र तपाईले कति ग्रेड ल्याउनु भयो भनेर चाहिँ डिटेलमा लेखेको हुन्छ। यदि तपाईले 1+1 प्रोग्राम गर्नु भएको हो भने त्यसमा चाहिँ अहिले सबभन्दा रिसेन्टमा ग्रेजुएट भएको प्रोग्रामको टपमा राख्नुहोस् पेज नम्बर 1 मा र तपाईले त्यो भन्दा अघिल्लोचोटि गर्नुभएको प्रोग्रामको ट्रान्सक्रिप्ट चाहिँ पेज नम्बर 2 मा राख्नुहोस्। कम्बाइन गरेर राख्नुपर्छ है, यो कुरा चाहिँ ध्यान दिनुहोस्। 1+1 गरेको मान्छेहरूको लागि चाहिँ डकुमेन्ट कम्बाइन गरेर अपलोड गर्नुपर्छ। सो त्यसमा जाउँ र त्यसलाई अपलोड गरौँ। अनि तपाईले फाइलहरू अपलोड गरेपछि त्यहाँ अपलोडेड फाइलमा चाहिँ के हो फाइल नेम पनि आएको हुन्छ। त्यही भएर तपाईले सही फाइल अपलोड गर्नुभयो कि भएन त्यसमा पनि त्यहाँबाट हेर्न मिल्छ। त्यसैले तपाईको फाइलको चाहिँ नामहरू पनि तपाईले त्यहाँ जे अपलोड गर्ने हो त्यही नाम गरेर सेभ गर्नुभयो भने सजिलो हुन्छ है। सिमिलरली अब हामी कम्प्लिसन लेटरमा कन्टिन्यू गरौँ। कम्प्लिसन लेटर चाहिँ यस्तो हुन्छ, तपाईको डिटेल हुन्छ, तपाईको स्टुडेन्ट आइडी देखि नाम, डेट अफ बर्थ अनि के चाहिँ पढ्नु भएको सबै डिटेल लेखेर चाहिँ एउटा कम्प्लिसन लेटर दिएको हुन्छ तपाईको युनिभर्सिटी अर कलेजले। सेम केस यसमा पनि तपाईले 1+1 प्रोग्राम गर्नुभएको हो भने रिसेन्ट ग्रेजुएटेड प्रोग्रामको कम्प्लिसन लेटर चाहिँ पेज 1 मा र त्योभन्दा अगाडिको चाहिँ पेज 2 मा कम्बाइन गरेर चाहिँ अपलोड गर्नुहोस् है, एउटै सिंगल पीडीएफमा। त्यसलाई पनि अपलोड गरौँ। अब पासपोर्टको पाला। पासपोर्ट अपलोड गर्दा चाहिँ त्यो जस्तै तपाईलाई कुनै पनि कन्फ्युजन छ भने त्यो वाट लेखेको सेक्सनमा क्लिक गर्नुभयो भने त्यसमा त्यो डकुमेन्टको चाहिँ के चाहिँ हो डिटेल भनेर दिन्छ। जस्तै यो पासपोर्ट सेक्सनमा चाहिँ के छ भने चाहिँ तपाईको पासपोर्टमा चाहिँ तपाईको डेट अफ बर्थ, कन्ट्री अफ ओरिजिन लेखेको पेज देखिनु पर्यो र अरू पेज जसमा चाहिँ तपाईको स्ट्याम्प छ र भिजा लागेको छ भने त्यो पेज पनि स्क्यान गरेर चाहिँ अपलोड गर्नुपर्छ। जस्तै मैले यहाँ एउटा स्याम्पलको लागि एउटा देखाएको छु। जस्तै यो पासपोर्टको फर्स्ट पेज भयो जसमा चाहिँ नाम, डेट अफ बर्थ सबैहरू लेखेको हुन्छ। अनि तपाईको यो क्यानाडा आउँदाखेरि स्टुडेन्ट भिजाको लागेको टिआरबी लागेको हुन्छ नि, त्यो स्टिकर लागेको हो त्यो पनि स्क्यान गरेर चाहिँ त्यो पनि राख्नु होला है। फर्स्ट पेज, स्टिकर, लास्ट पेज त्यसरी मिलाएर चाहिँ यसमा अपलोड गर्नु होला। अब आफ्नो डिजिटल फोटो जस्तै त्यो वाटमा क्लिक गर्नुभयो भने फोटोको रिक्वायरमेन्ट त्यहाँ दिएको हुन्छ। तपाईले कुनै पनि स्टेपल्स जस्तो सपहरुमा गएर चाहिँ मैले यो वर्क परमिटको लागि फोटो खिच्न आएको र यसको यो डिटेल भनेर दिनुभयो भने त्यहाँ त्यो अनुरूपको फोटो खिचेर त्यसमा फेरि अपलोड गर्न सक्नुहुन्छ। अब हामी अप्सनल डकुमेन्टको सेक्सनमा जाउँ। अप्सनल डकुमेन्टको सेक्सनमा यो स्केड्युल 1 चाहिँ यो अप्सनल हो फर द भिजा मेड्स आउटसाइड क्यानाडा, त्यही भएर त्यो हामीले भर्नु पर्दैन। अब क्लाइन्ट इन्फर्मेसनमा के भर्ने त, तपाईले सबै डकुमेन्ट त अपलोड गर्नुभयो तर तपाईको इङ्ग्लिस टेस्ट रिजल्टको डकुमेन्ट अपलोड गर्ने ठाउँ कहीँ देखियो त छैन नि यसमा हैन। अब हामी क्लाइन्ट इन्फर्मेसनमा आइएल्टिएस, सेल्फपिप अथवा पीटी को चाहिँ टिआरएफ र लगायत अन्य डकुमेन्टहरू कसरी मिलाएर अपलोड गर्ने यहाँनिर म देखाउँछु। र मैले तपाईहरुको रेफरेन्सको लागि यहाँ एउटा क्लाइन्ट इन्फर्मेसन फर्म पनि बनाएको छु जसमा तपाईले देख्न सक्नुहुन्छ। मैले लेखेको छु एउटा लेटरको स्टाइलले टु आईआरसीसी अनि सब्जेक्ट चाहिँ कन्टेन्ट्स अफ माई पिजिडब्ल्युपी एप्लिकेसन। अनि मैले त्यहाँनिर लेखेको छु यो मेरो डकुमेन्टमा चाहिँ यो डिटेलहरू चाहिँ मैले यस क्लाइन्ट इन्फर्मेसन फर्मबाट चाहिँ तपाईलाई दिँदैछु भनेर। जस्तै 1 नम्बरमा मैले राखेको छु एडिसनल इन्फर्मेसन अन फर्म आइएमएम 5710 फर्म। यदि तपाईको सबै एडुकेसन, इम्प्लोइमेन्ट सबै डिटेल नै तपाईको आइएमएम 5710 फर्ममा कम्प्लिट भइसकेको छ र तपाईसँग कुनै पनि एक्स्ट्रा इन्फर्मेसन दिनुपर्ने छैन भने चाहिँ यो चाहिँ पर्दैन तपाईहरुले। मैले यो यहाँनिर किन राखेको भने 1+1 प्रोग्राम गर्नेहरूको लागि र धेरै इम्प्लोइमेन्टहरू भएको र आइएमएम 5710 फर्ममा नअटेको खण्डमा चाहिँ यहाँनिर चाहिँ डिटेलमा लेखेर चाहिँ हामीले एक्सप्लेन गर्नुपर्छ भनेर चाहिँ यहाँ राखेको हो। सिमिलरली नम्बर 2 मा लेटर अफ एक्सप्लेनेसन फर कम्प्लिसन अफ 2 1 इयर प्रोग्राम्स। फेरि पनि तपाईले सिंगल प्रोग्राम गर्नुभएको भने यो पर्दैन, तर तपाईले 2 वटा 1 इयर प्रोग्राम गर्नुभएको भने त्यसको डिटेल लेखेर चाहिँ हामीले एउटा लेटर अफ एक्सप्लेनेसन लेख्दछौँ ताकि हाम्रो पिजिडब्ल्युपी चाहिँ 3 वर्षको चाहिँ पाओस् भनेर। सिमिलरली नम्बर 3 मा राखेको छु आइएल्टिएस को टिआरएफ र नम्बर 4 मा स्टडी पर्मिट अथवा स्टडी पर्मिट एक्सटेन्सन दुईटैको मान्छेलाई चाहिँ त्यो अपलोड गरिदिँदा चाहिँ राम्रो है यसमा। अब कन्टिन्यू गरौँ हाम्रो सेकेन्ड पेजमा जहाँ अघि मैले भनेको थिएँ एडिसनल इन्फर्मेसन जुन चाहिँ हाम्रो आइएमएम 5710 फर्ममा भर्न चाहिँ हामीले चाहिँ सकेका थिएनौँ। जस्तै यो एजुकेसन सेक्सनमा चाहिँ एउटा प्रोग्राम हुनेले त एउटा भर्नुभयो अनि दुईटा प्रोग्राम हुनेले चाहिँ हामीले यसरी स्ल्यास गरेर भरेका थियौँ नि, दुईटैको एउटाको स्टार्ट डेट अनि सेकेन्ड कोर्सको इन डेट अनि दुईवटै प्रोग्रामको नाम, दुईवटा कलेजको नाम त्यसरी भरेका थियौँ नि। त्यसलाई चाहिँ हामी अब ब्रेकडाउन गरेर यसमा चाहिँ एडुकेसन सेक्सनमा चाहिँ हामीले चाहिँ डिटेलमा फेरि
दुईवटै प्रोग्रामको, जस्तै मैले यहाँ चाहिँ जुन IMM 5710 फर्मको जुन फर्मेट थियो टेबलको त्यही फर्मेट नै बनाएको छु र यहाँ मैले दुईवटै 1 इयर सर्टिफिकेट प्रोग्रामको डिटेलहरू चाहिँ यसमा भरेको छु। जस्तै मैले फर्स्टमा गरेको, सेकेन्डमा गरेको पिजी इन प्रोजेक्ट म्यानेजमेन्ट अनि अर्को प्रोग्राम पिजी इन बिजनेस एनालाइसिसको रेस्पेक्टिभ युनिभर्सिटी अफ कलेज र कहिलेदेखि स्टार्ट र इन्डेटहरू सबै मिलाएर त्यसमा भरेको छु। र सिमिलरली हामीले चाहिँ हाइएस्ट एजुकेसनको डिटेल पनि यसमा भरेको राम्रो है। तपाईँको हाइएस्ट एजुकेसन नै क्यानाडा आएर भएको हो भने चाहिँ त्यो परेन है। तर तपाईँले नेपालमा ब्याचलर्स गर्नुभएको अनि क्यानाडा आएर पिजी गर्नुभएको भने ब्याचलरको डिटेल पनि राखिदिएको राम्रो, किनकि हामीले स्टडी पर्मिट एप्लिकेसन गर्दा पनि त्यसमा चाहिँ हाम्रो ब्याचलर्स डिग्रीको इन्फर्मेसन राखेका हुन्छौँ। सिमिलरली अघि हाम्रो IMM 5710 फर्ममा चाहिँ इम्प्लोइमेन्ट चाहिँ भर्नु चाहिँ 3वटा सेक्सन मात्र थियो। यदि कसैको धेरै इम्प्लोइमेन्ट छ र त्यसमा भर्नु मिलेको थिएन भने चाहिँ यसमा आएर फेरि त्यसरी नै सेम फर्मेटमा कन्टिन्यू गरेर राखिदिनु होला। अब हामी अगाडि बढ्छौँ। लेटर अर एक्सप्लेनेसन अघि मैले भनिसकेँ, यो चाहिँ 1+1 प्रोग्राम गर्नेहरूको लागि हो र यसमा चाहिँ हामीले 2वटा प्रोग्राम कम्प्लिट गरेका थियौँ भनेर चाहिँ एउटा लेटर लेखेका छौँ। मैले एउटा यसमा स्याम्पल दिएको छु जसमा मैले एक्सप्लेन गरेको छु कि मैले PGWP को लागि चाहिँ अप्लाई गर्दैछु तर मैले 2वटा 1 इयर प्रोग्राम कम्प्लिट गरेको हो र त्यही भएर मेरो एप्लिकेसनलाई चाहिँ 2 इयर्सको इक्विभ्यालेन्ट जसरी चाहिँ कन्सिडर गरियोस् भनेर। र तल मैले डिटेलमा लेखेको छु प्रोग्राम 1 को नाम, नेम अफ इन्स्टिट्युट र ड्युरेसन, प्रोग्राम 2 को। र हामीले अघि त्यो ट्रान्सक्रिप्ट र कम्प्लिसन लेटर अपलोड गर्ने ठाउँमा चाहिँ 2वटै प्रोग्रामको चाहिँ कम्बाइन्ड ट्रान्सक्रिप्ट र कम्बाइन्ड कम्प्लिसन लेटर चाहिँ अपलोड गरेको हुनुपर्छ है। र हाम्रो अर्को पेज भनेको अघि हामीले कन्टेन्टमा लेखे जस्तै IELTS, PT अथवा सेल्फ-पिपको टेस्ट रिजल्ट यसमा अट्याच गरिदिनुहोस्। र स्टडी पर्मिट एक्सटेन्सन गर्नुभएको मान्छेहरूले आफ्नो स्टडी पर्मिट एक्सटेन्सन सहित लास्ट पेजमा यो स्टडी पर्मिट राखिदिनु, जसले गर्दा चाहिँ भिजा अफिसरलाई रिफरेन्सको लागि सजिलो होस्। अब त्यो सबै इन्फर्मेसनहरू हामीले कम्बाइन गरेर एउटा फाइल PDF बनाएका छौँ, त्यसलाई पनि यसमा अपलोड गर्नुहोस्। अब सबै डकुमेन्टहरू अपलोड भए नभएको एकचोटि फेरि चेक गर्नुहोस् र कुनै डकुमेन्ट अपडेट गर्नु छ भने फेरि पनि अपडेट गर्नुहोस्। अब तल आएपछि चाहिँ हामीले 255 टोटल फी पे गर्नुपर्ने हुन्छ। अब तपाईँसँग एउटा क्रेडिट कार्ड रेडी हुनु पर्यो। नेक्स्ट क्लिक गर्नुहोस्। फेरि डकुमेन्ट अपलोड भएको यसले देखाउँछ, त्यो सबै चेक गर्नुहोस् र तल चाहिँ तपाईँको फी यति हो भनेर लेखेको हुन्छ। तल गएपछि चाहिँ आई एग्रीमा क्लिक गर्नु पर्यो र तपाईँको फुल नेम लेखेर अनि तपाईँले जुन सेक्युरिटी क्वेसन राखेको हुनुहुन्छ पहिला यो GCK बनाउँदाखेरि त्यसमध्येको एउटा क्वेसन आउँछ, त्यसको एन्सर लेखेर साइनमा क्लिक गर्नुभयो भने तपाईँले पेमेन्ट गर्ने अप्सनमा पुग्नुहुन्छ र पेमेन्ट गरेपछि तपाईँको फाइल सबमिट हुन्छ। अब सबमिट भइसकेपछि तपाईँको एप्लिकेसनको इन्टरफेस यस्तो देखिन्छ है, जसमा तपाईँको आएको हुन्छ एउटा कन्फर्मेसन अफ अनलाइन एप्लिकेसन ट्रान्समिसन अनि अर्को सबमिसन कन्फर्मेसन र सँगसँगै वर्क पर्मिट एक्सटेन्सन फर PGWP भनेर। तपाईँको यो कन्फर्मेसन आएपछि चाहिँ तपाईँले काम कन्टिन्यू गर्न सक्नुहुन्छ। यो सबमिसन कन्फर्मेसन आएपछि तपाईँले फेरि आफ्नो काम स्टार्ट गर्न सक्नुहुन्छ। र तपाईँको यो वर्क पर्मिट एक्सटेन्सनकै सिस्टम जेनेरेटेड हो, यो अटो जेनेरेटेड हो है। यो कसैकोमा आउन सक्छ उतिनैखेर, कसैकोमा केही समय लाग्न सक्छ र कसैको चाहिँ नआउन पनि सक्छ। तर यो आएन भन्दैमा चाहिँ तपाईँले काम गर्न पाइँदैन भन्ने हुँदैन है। तपाईँको सबमिसन कन्फर्मेसन आएपछि चाहिँ तपाईँले काम गर्न पाउनुहुन्छ। र यो तपाईँको वर्क पर्मिट एक्सटेन्सन चाहिँ त्यो पेपरमा चाहिँ एउटा डेट सहित आएको हुन्छ। यसको मतलब यो होइन कि तपाईँले त्यो डेटसम्म मात्र काम गर्न पाउनुहुन्छ। यो चाहिँ सिस्टम जेनेरेटेड भएर इन जेनरल एउटा डेट लेखेर आएको हुन्छ। तर तपाईँले चाहिँ तपाईँको PGWP को डिसिजन नआउँदासम्म चाहिँ काम गर्न पाउनुहुन्छ। र तपाईँको वर्क पर्मिट एक्सटेन्सनमा लेखेको डेट क्रस भए पनि केही पनि मतलब हुँदैन। यो पेपरको युज भनेको चाहिँ तपाईँको इम्प्लोयरलाई एज अ प्रुफ दिन पर्यो यु आर एलिजिबल टु वर्क इन क्यानाडा भने चाहिँ यो दिनु पाउनुहुन्छ। र तपाईँहरूमध्ये कसैको यो जेनेरेट भएन भने पनि तपाईँले वेब फर्म रेज गरेर चाहिँ मेरो इम्प्लोयरलाई प्रुफ चाहिएको छ भनेर तपाईँले रिक्वेस्ट गर्नुभयो भने दे मे सेन्ड यु अ टेम्पोररी वर्क पर्मिट एक्सटेन्सन लेटर। त्यसैले यो वर्क पर्मिट एक्सटेन्सन फर PGWP भनेको एउटा टेम्पोररी लेटर मात्र हो। त्यही भएर यो आयो आएन भनेर चाहिँ आत्तिनु पर्दैन, यो भनेको चाहिँ अटोमेटिक हुने कुरा। अब यी सबै कुराहरू भएपछि तपाईँको एप्लिकेसन सबमिट भइसक्यो र तपाईँले अब ढुक्कसँग काम सुरु गर्न सक्नुहुन्छ। अब यति सबमिसन भएपछि तपाईँले आफ्नो गरिरहेको काम कन्टिन्यू गर्नुहोस् र सकेसम्म आफ्नो रिलेटेड फिल्ड
अथवा हाई स्किल जबहरू टियर क्याटेगोरी 0, 1 to 3 मा काम गर्न सुरु गर्नुस्, किनकि तपाईले टियर 0, 1 to 3 मा काम गरेको कामको मात्र क्यानेडियन एक्सपिरियन्स क्लासमा CRS पोइन्ट काउन्ट हुन्छ। टियर क्याटेगोरी 4 र 5 मा गरेको काम CEC को लागि चाहिँ इलिजिबल हुँदैन। त्यही भएर आफूले PR को लागि कसरी आफूलाई प्रिपेयर गर्ने सबै कुराहरू रिसर्च गरेर अगाडि बढ्नुहोस्। र अब हाम्रो भिडियो कम्प्लिट भयो। आज हामीले चाहिँ IMM 5710 फर्म चाहिँ डिटेल्समा के कुराहरू मिस्टेक नगर्ने भनेर सिक्यौँ, सबै कसरी भर्ने भनेर सिक्यौँ। सिमिलरली IELTS को रिजल्ट कहाँ अपलोड गर्ने र अर्को पर्क भनेको चाहिँ 1+1 प्रोग्राम गरेको मान्छेहरूको लागि पनि कसरी फर्म भर्ने र कसरी डकुमेन्ट अपलोड गर्ने भनेर सिक्यौँ। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो र मैले गरेको कुराले तपाईहरुलाई केही हेल्प भयो भने चाहिँ कमेन्ट गरिदिनुस्, लाइक गरिदिनुस् र तपाईको साथीहरुलाई पनि शेयर गरिदिनुस् र तपाईलाई केही कन्फ्युजन भयो भने पनि तपाईले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुस्, वी विल ट्राई टु रिप्लाई यु। र यस्तै टिप्स, गाइड र हेल्पको लागि तपाईले चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू फर वाचिङ, सी यू अन्टिल नेक्स्ट टाइम, बाइ बाइ एन्ड नमस्ते।